नमस्कार, एकता शांति र संवाहक कालिका जिमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आईवीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपाल को अति लोकप्रिय मोटरसाइकल हीरो सुपर स्प्लेंडर। बॉन्ड ब्राइट ब्यूटी। निर्वाचन कलागी आयोगमा 76 वटा दल दर्ता। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी द्वारा संयुक्त रूपमा जाने सहमति। प्रधानमन्त्री देउवाले आफन्तलाई अगाडि सारेर देशमा भ्रष्टाचार गरेको एमाले अध्यक्ष ओलीको आरोप। सत्तारूढ दलका विरुद्ध लड्न सबै नेता कार्यकर्ताहरूलाई आह्वान। अफगानिस्तानमा आएको भीषण बाढीमा परि 31 जनाको मृत्यु, 17 जना घाइतेको अवस्था गम्भीर। कैयौं बेपत्ताको खोजी कार्य जारी। साफ च्याम्पियनसिप का लागि थप 8 समिति गठन। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 76 वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्। निर्वाचनमा भाग लिन दल दर्ता गर्नुपर्ने व्यवस्था बमोजिम निर्वाचन आयोगमा 76 वटा राजनीतिक दलहरू दर्ता भएका हुन्। आयोगले मंगलबारसम्म समय दिएर निर्वाचनका लागि दल दर्ता गर्न सूचित गरेको थियो। त्यसैअनुसार 76 वटा दल दर्ता भएका निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। सरकारले आगामी मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन एकै चरणमा गर्ने घोषणा गरेको छ। निर्वाचन आयोगले सोही अनुसार तयारी गरिरहेको छ। त्यसै अनुरूप नेकपा, माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपाले पनि संयुक्त रूपमा दल दर्ता गरेका छन् भने नेपाली काङ्ग्रेसले पनि आज दल दर्ता गरेको छ। आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगमा पुगेर दुवै पार्टीले संयुक्त रूपमा दल दर्ता गरेका हुन् भने कङ्ग्रेसले पनि दल दर्ता गराएको हो। दुवै पार्टी अर्थात् नेपाल समाजवादी पार्टी र माओवादी केन्द्र दुवै पार्टीबीच आउँदो चुनावमा एकै चुनाव चिन्हबाट लड्ने सहमति भने भएको थियो। आज बिहान नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले डाक्टर बाबुराम भट्टराईलाई पनि आफ्नै दलको चुनाव चिन्हमा प्रतिस्पर्धा गर्न दिने निर्णय गरेको थियो। नेसपा अध्यक्ष डाक्टर भट्टराई र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो संघ र प्रदेशसभा चुनावमा एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा जाने कुरालाई समर्थन गर्नुभएको थियो। उता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले फरक प्रसङ्गमा माओवादी केन्द्रसँगको सहकारी चुनावका लागि मात्रै भएको पनि प्रतिक्रिया दिनुभएको छ। दल दर्ताका लागि आज दिउँसो नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका कर्मचारी निर्वाचन आयोगमा पुगेका थिए। आयोगले साउन 22 देखि 31 गतेसम्मका लागि दल दर्ताको समय दिएको थियो। यस्तै सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसले पनि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। दल दर्ता गरेपछि संसारकर्मीसँग बोल्दै उपसभापति गुरुङले काङ्ग्रेसले निर्वाचनका लागि अधिकतम सिट खोज्ने तर सहमतिबाट तालमेल गरेर जाने बताउनु भएको छ। उहाँले माओवादीको चुनाव चिन्ह लिएर नेपाल समाजवादी पार्टी र राष्ट्रिय एकता अभियानका नेताहरू चुनावमा प्रतिस्पर्धा गरे पनि गठबन्धन र भागबण्डामा असर नगर्ने बताउनु भएको छ। यस्तै निर्वाचनमा भाग लिनका लागि विवेकशील साझा पार्टीले पनि आजै दल दर्ता गरेको छ। आजबाट आगामी निर्वाचनार्थ आयोगमा दल दर्ताको समय सकिएको छ।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्य को निर्वाचन आगामी मंगसिर 4 गते एकै चरणमा हुँदैछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीमती र सालाहरूलाई अगाडि सारेर देशमा भ्रष्टाचार गरिरहेको आरोप लगाउनु भएको छ। आज पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले प्रधानमन्त्री देउवाले आफन्त मार्फत देशलाई दुःख दिएको र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छोरीलाई मेयर बनाउन मरिहत्या गरेकै कारण केहीले राजनीतिलाई घृणा गरेको समेत जिकिर गर्नुभयो। मङ्गलबार काठमाडौँमा आयोजित युवा महिला र राजनीति विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले व्यापारीका प्रतिनिधिहरूलाई ल्याएर करको दर हेरफेर गरेपछि राजनीतिमा घृणाभाव जागृत भएको पनि टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरूले राजनीति नगरेको उल्लेख गर्दै त्यसका विरुद्ध लड्न पनि सबैलाई आह्वान गर्नुभएको छ। राजनीति देशका लागि, जनताका लागि र विश्व शान्ति तथा मानव जातिको हितका लागि हुनुपर्ने भन्दै उहाँले त्यसको पक्षमा आफूहरू दृढतापूर्वक उभिरहेको पनि दावी गर्नुभयो। अध्यक्ष ओलीले राजनीतिमा एक थोपा पनि पसिना नबगाएकाहरूले यसलाई इन्जोय गर्ने माध्यमको रूपमा लिएको समेत टिप्पणी गर्नुभएको छ। स्वतन्त्रको पहिचान बनाएर राजनीतिमा सहभागी भइरहेकाहरूप्रति पनि सङ्केत गर्दै उहाँले राजनीतिलाई उनीहरूले रमाइलो गर्ने माध्यमको रूपमा लिए पनि त्यस्तो नभएको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले राजनीतिमा सहभागी भएर असाधारण योगदान गरिरहेको भन्दै महिलाहरूको प्रशंसा समेत गर्नुभएको छ। नेपाली कङ्ग्रेसका सभापति तथा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका 10 महिला नेत्रीहरूलाई केन्द्रीय कार्यसमितिमा मनोनित गर्नुभएको छ। देउवाले आज किरण यादव महोत्तरी, राधा घले काठमाडौँ, धना खतिवडा ललितपुर, उर्मिला थपलिया धादिङ, रुक्मेडे कोइराला मोरङ, कल्याणे रिजाल काठमाडौँ, गुमा भट्टराई झापा, गङ्गा शाही रूपन्देही, लक्ष्मी खतिवडा सुनसरी र सीता देवकोटा नवलपुरलाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको हो। सभापति देउवाले उहाँहरूलाई पार्टीको विधान बमोजिम नै केन्द्रीय सदस्य पदमा मनोनयन गरेको एक विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज एवं स्थायी समिति सदस्य वर्षमान पुन अनन्तले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टोल टोलमा शालिग बनाएर पूजा गर्ने समय आउने जिकिर गर्नुभएको छ। 19 दोरम्बा हत्याकाण्ड स्मृति दिवसमा रामेछापको दोरम्बाको डाँडा कटेरीमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले राजनीतिक परिवर्तन र सामाजिक जागरणका नायकका रूपमा प्रचण्डको शालिगमा पूजा गर्ने दिन छिट्टै आउने दावी गर्नुभयो। प्रचण्ड नेतृत्वमा भएको माओवादी जनयुद्धले दलित, महिला, मधेसी र जनजाति समुदायमाथि वर्षौँदेखिको थिचोमिचो र अत्याचार अन्त्य भएको समेत उहाँले बताउनु भएको छ। गणतन्त्र नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रचण्डसँगको भेटमा पटक पटक आफूहरू राष्ट्रपति हुनुमा माओवादीको योगदानको भूमिका रहेको भन्दै धन्यवाद दिने गरेको समेत उहाँको जिकिर छ। 2051 सालको संसदमा 7 जना र 2056 सालको संसदमा 12 जना मात्रै महिला सांसद रहेको चर्चा गर्दै पुनले समावेशी समानुपातिक प्रतिनिधित्वको माओवादी एजेन्डाका कारण अहिले संसदमा कम्तीमा 33% महिला सहभागिता सुनिश्चित भएको समेत दावी गर्नुभएको छ। प्रतिनिधि सभाका सांसदहरूले विपन्न वर्ग र क्षेत्रका लागि व्यवस्था गरेको कर्जा प्रवाहको कार्यक्रमलाई प्रभावकारी बनाउन सरकार समक्ष माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद सत्य पहाडीले बजेट भाषणमा उल्लेख गरिएको विद्यार्थीका लागि सहुलियतपूर्ण कर्जा र बेरोजगार लक्षित प्रधानमन्त्री रोजगार कार्यक्रम केवल कर्णप्रिय नारा मात्रै भएको भन्दै त्यसको प्रभावकारी कार्यान्वयनका लागि सरकारसँग जोरदार माग समेत गर्नुभएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद लालबाबु पण्डितले ठुला ठेकेदारहरूले ठेक्कापट्टा कब्जा गर्ने गरी सरकारले नीति बनाएकाले पनि विकास निर्माणको काम अवरुद्ध भइरहेको भन्दै आरोप लगाउनुभयो। उहाँले ठुला उद्योगी र व्यवसायीहरूले बैङ्कहरूलाई नियन्त्रणमा लिएकाले साना व्यापारी र उद्यमीहरूले बैङ्कबाट ऋण नै नपाउने अवस्था आउँदा पनि बेखबर भएको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। यस्तै सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका सांसद हिरा गुरुङले काठमाडौँमा फोहोरको समस्या गत वर्षहरूमा भन्दा बढी भइरहेको भन्दै त्यसको व्यवस्थापनका लागि काम गर्न सरकारलाई दबाब दिनुभएको छ। उहाँले बाढी पहिरो र डुबान पीडितहरूलाई राहत दिने काममा ढिलाइ नगर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले चौरजहारी विमानस्थलको सेवा सुचारू गराउन सरकार समक्ष माग गर्नुभयो। उहाँले मध्यपहाडी सडक अन्तर्गतको भेरी नदीमा पर्ने पुल निर्माणको काम सुरु नभएको
सुरु भएको दशक बित्दासमै त्यसको निर्माण कार्यले गति नलिएको भन्दै सरकारको आलोचना गर्नुभयो। यस्तै सांसद बस्नेतले दशक बितिसक्दा पनि सो पुल निर्माणको काम 20% मात्रै पुरा भएको उल्लेख गर्दै त्यसलाई ढिलाइ हुन नदिन सरकारले विशेष जोड दिनुपर्नेमा दावी गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आउँदो मङ्सिर 23 गते भित्र जग्गालाई कम्तीमा कृषि तथा गैर कृषिको रूपमा वर्गीकरण गर्न सबै पालिकाहरूलाई आग्रह गरेको छ। मन्त्रालयले मंगलबार एक विज्ञप्ति सार्वजनिक गर्दै पालिका स्तरमा नै गठन भएका भू उपयोग परिषदबाट निर्णय गरेर आउँदो मङ्सिर 23 गतेसम्म कृषि तथा गैर कृषि जग्गाको वर्गीकरण गर्न आग्रह गरेको छ। नयाँ भू उपयोग नीति र नियमावली जारी भइसकेपछि जग्गा किनबेचका लागि कृषि र गैर कानुनी कुन हो भनेर वर्गीकरण अनिवार्य गरिएको छ। तर पालिकाका भू उपयोग परिषदले वर्गीकरण नगर्दा किनबेचमा समस्या भएको गुनासो आएको छ। नापी विभागले 753 वटी पालिकाको भू उपयोग नक्सा त्यसको विद्युतीय अभिलेख वा तथ्याङ्क अनुसार तयार गरेर सम्बन्धित पालिकालाई हस्तान्तरण गरिसकेको पनि जनाएको छ। पालिकाले त्यही नक्सा तथा तथ्याङ्कको प्रयोग गरेर भू उपयोग क्षेत्र छुट्याउन सक्नेछन्। सरकारले नयाँ भू उपयोग नीति र निर्देशन जारी गरेर जग्गालाई कृषि गैर कृषि औद्योगिक लगायत 10 प्रकारमा वर्गीकरण गरेको छ। कृषि योग्य जग्गालाई अरू प्रयोजनका लागि किताकाट गर्न नपाइने पनि निर्देशनमा उल्लेख छ। आज देशैभर थप 848 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन गरी 5,619 जनाको नमुना परीक्षण गरेकोमा 848 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यही अवधिमा 526 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाले ज्यान गुमाएका छन्। अहिले नेपालमा 5,259 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 90,447 जनाले कोरोना को खोप लगाएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका अजरीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यमहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर पोन्ड्स ब्राइट ब्यूटी। आगामी निर्वाचनका लागि आयोगमा 76 वटा दल दर्ता। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी सामूहिक रूपमा जाने तयारी। प्रधानमन्त्री देउवाले आफन्तलाई अगाडि सारेर देशमा भ्रष्टाचार गरेको एमाले अध्यक्ष ओलीको आरोप। सत्तारूढ दलका विरुद्ध लड्न सबै नेता कार्यकर्तालाई आग्रह। अफगानिस्तानमा आएको भीषण बाढीमा परि 31 जनाको ज्यान गयो। 17 जना घाइतेको अवस्था गम्भीर। कैयौं बेपत्ताको खोजी कार्य जारी। र साफ च्याम्पियनसिपका लागि थप 8 समिति गठन। अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाड हेर ओहो तर कति सुन्दर हाम्रो
बाधा भने कति हो कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनमा करिब 4 करोड बराबरका अनुदानका योजनाहरू सार्वजनिक भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनले ठूलो संख्यामा कृषिका कार्यक्रमहरूका लागि प्रस्ताव आह्वान गरेको हो। आज एक सूचना जारी गर्दै कार्यालयले 3,77,21,000 रुपियाँ बराबरका 21 कृषिका कार्यक्रमका लागि प्रस्ताव आह्वान गरेको हो। कार्यालयले सिँचाइ पूर्वाधार निर्माण तथा मरमत, स्यालो ट्युबवेल, कृषि बजारीकरण, कृषि यान्त्रिकरणमा सहयोग, चक्लाबन्दीमा आधारित खेतीको प्रवर्धन, बेउ उत्पादन लगायतका क्षेत्रका लागि कृषकलाई दरखास्त दिन आह्वान गरेको छ। परियोजनाले तरकारी, केरा त्यस्तै धान र मौरी पालक किसानका लागि पनि प्रस्ताव आह्वान गरेको छ। परियोजनाले सबैभन्दा धेरै धान जोन अन्तर्गत 2,04,21,000 रुपियाँका कार्यक्रम सञ्चालन गर्न लागेको छ। त्यस्तै केरा जोन अन्तर्गत 67 लाख, मौरी जोनका लागि 62 लाख र तरकारीमा 30 लाख रुपियाँका कार्यक्रमका लागि प्रस्ताव आह्वान गरेको परियोजनाका कृषि अधिकृत इन्द्र शर्मा ढुङ्गानाले जानकारी दिनुभयो। सञ्चालित कार्यक्रममध्ये 50 देखि 85% अनुदानका कार्यक्रम छन्। परियोजनाले 56 सिँचाइ पूर्वाधार निर्माण तथा मरमत सम्भारका लागि दरखास्त आह्वान गरेको कार्यालयले 85,06,000 रुपियाँ बजेट विनियोजन गरेको छ। परियोजना कार्यान्वयन इकाइ चितवनले दरखास्त आह्वान गरेका अधिकांश कार्यक्रम 50 देखि 85% अनुदानका कार्यक्रम छन्। यी कार्यक्रममा सहभागी हुनका लागि परियोजनामा सूचीकृत इच्छुक कृषि समूह, तरकारी, कृषि फर्म कम्पनीलाई आवश्यक कागजात सहित 30 दिन अर्थात् भदौ 29 गते भित्र आवेदन दर्ता गर्न पनि अनुरोध गरिएको छ। परियोजनाका कार्यक्रममा सहभागी हुन संस्थाको नवीकरण भएको प्रमाणपत्र, जग्गाको स्वामित्व खुल्ने सम्झौतामा त्यस्तै सम्झौतानामा, कार्यसमितिको निर्णयको प्रतिलिपि, स्थायी लेखा नम्बर दर्ताको प्रतिलिपि, कर चुक्ता लगायतका प्रमाणपत्र पेश गर्नुपर्ने पनि सूचनामा उल्लेख गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दै गएको छ। यससँगै इन्डियन आयल कर्पोरेसन आइओसीले पनि निगमलाई इन्धनको मूल्य घटाएर पठाएको छ। लगातार तेस्रो पटक भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। आइओसीले मङ्गलबार नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएकोमा पेट्रोलमा प्रति लिटरमा 1.94 रुपियाँ र डिजलमा 4.84 रुपियाँ घटेर आएको छ। यसअघि गत साउन 16 गतेपछि भारतले पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको थियो। त्यति बेला डिजलमा 12.45 रुपियाँ र पेट्रोलमा 16.80 रुपियाँ घटाएको थियो। यस्तै साउन 1 गते पनि भारतले पेट्रोलियम पदार्थको मूल्य घटाएर नयाँ मूल्य सूची पठाएको थियो। त्यति बेला पनि पेट्रोलमा लिटरमा 15.76 रुपियाँ र डिजेलमा 16.56 रुपियाँ घटेर आएको थियो। हाल अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल करिब $93 हाराहारीमा छ। यो मूल्य अझै घट्ने अनुमान छ। 2 महिना अघिसम्म प्रति ब्यारेल $120 हाराहारी पुगेको थियो। भारतबाट लगातार तेस्रो पटक मूल्य घटेर आउँदा पनि निगमले भने संस्थालाई अझै घाटा रहनुका साथै आइओसीलाई तिर्नुपर्ने बकेउता रहेको भन्दै पेट्रोलियम पदार्थको मूल्य समायोजन नगर्ने बताएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानको उत्तरी क्षेत्रमा आएको भीषण बाढीले कम्तीमा 31 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। मृतकको संख्या अझै बढ्न सक्ने सम्भावना रहेको बख्तर राज्यको समाचार समितिले जानकारी दिएको छ। अफगानिस्तानको पहाडी इलाकामा आएको यस बाढीमा पनि दर्जनौ मानिसहरू बेपत्ता भएको पनि जनाइएको छ। आवासीय घरहरू र सयौं एकर खेतहरू ध्वस्त भएका छन्। भीषण बाढीका कारण पारवहन बम्यान राजमार्ग अवरुद्ध भएको छ। भारी वर्षा र बाढीले पूर्व नानगहार प्रान्त र उत्तरमा पञ्जशिर प्रान्त लगायतका अन्य धेरै अफगान राज्यहरू पनि असर गरेको छ। बाढीले सयौं आवासीय संरचना, हजारौं एकर खेतबारी र दर्जनौ बगैँचामा क्षति पुर्याएको स्थानीयवासीले बताएका छन्। करिब दुई साता अघि अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तको एउटा गाउँमा आएको बाढीमा पनि महिला र बालबालिका सहित 40 जनाभन्दा बढीको मृत्यु भएको थियो। घाइतेहरूको संख्या अझै बढ्न सक्ने र बेपत्ताको खोजी कार्य भइरहेको तथा घाइतेको अवस्था गम्भीर रहेको पनि बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। अर्को महिना नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिपका लागि थप 8 समितिको संयोजक आज तोकिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष बेरबहादुर खड्का संयोजक रहेको मूल आयोजक समितिले विभिन्न उपसमिति गठन गरेको हो, जसमा हस्पिटालिटी समितिको संयोजकमा एन्फा सदस्य मनिष जोशी, स्वास्थ्य समितिको संयोजकमा एन्फा सदस्य रमेश बेन्जनकार, होटल तथा यातायात समितिमा एन्फा सदस्य पुरुषोत्तम थापा, प्राविधिक समितिको संयोजकमा एन्फाका पूर्व उपाध्यक्ष कृष्ण थापा रहेका छन्। त्यस्तै बुद्धि गुरुङलाई रेफ्री समन्वय समिति, विकास नारायण श्रेष्ठलाई समारोह समिति, सुरेश शाहलाई प्रचार समिति र एन्फा सदस्य सरिला श्रेष्ठलाई राष्ट्रिय टोली व्यवस्थापन समितिको संयोजक तोकिएको छ। भदौ 21 गतेदेखि असोज 3 गतेसम्म दशरथ रङ्गशालामा हुने च्याम्पियनसिपको टिकट बिक्रीका लागि एन्फाले कम्तीमा 25 लाख रुपियाँको टेन्डर आह्वान गरेको छ। भारतलाई फिफाले निलम्बित गरेपछि अब 6 टोलीबीच प्रतिस्पर्धा हुने भएको छ। नेपाल समूह बीमा भुटान र श्रीलङ्कासँग रहेको छ। समूह एमा बङ्गलादेश, पाकिस्तान र मालदिव सन् समूह चरणपछि समूहका शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर पोन्ड्स ब्राइट ब्युटी। आगामी निर्वाचनका लागि निर्वाचन आयोगमा 76 दल दर्ता, माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी सामूहिक रूपमा जाने निर्णय। प्रधानमन्त्री देउवाले आफन्तलाई अघि सारेर देशमा भ्रष्टाचार गरेको एमाले अध्यक्ष ओलीको आरोप, सत्तारूढ दलका विरुद्ध लड्न सबै नेता कार्यकर्ताहरूलाई आह्वान। अफगानिस्तानमा आएको भीषण बाढीमा परि 31 जनाको मृत्यु, 17 जना घाइतेको अवस्था गम्भीर, कैयौं बेपत्ताको खोजी कार्य जारी। र साफ च्याम्पियनसिपका लागि थप 8 उपसमिति गठन। यो सँगै एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।